मैले चाहिँ अर्पण सरले सिकाउनुहुन्न होला भन्ने सोचेको थिएँ होइन। अलिअलि भनिदिन्छ होला अनि ट्रेनरहरूले सिकाउनुहुन्छ जस्तो लागेको थियो, तर अर्पण सरले आफैले सिकाउनु हुँदो रहेछ। अनि मलाई चाहिँ अर्पण सर अब वर्ल्ड रेकर्ड होल्डर होइन, अनि अलि एटिट्युड छ जस्तो लागेको थियो होइन, तर त्यस्तो हुनुहुँदो रहेन रहेछ। अनि त्यसपछि उहाँ चाहिँ एकदमै स्माइल टाइपको हुन्छ नि, कुनै प्रेसरै छैन, कुनै दुःख नै छैन जस्तो हुनुहुँदो रहेछ। त्यो चाहिँ मलाई योगाले गर्दाखेरि उहाँले आफूमा कन्ट्रोल गर्न सक्नु भएको जस्तो लाग्यो। पहिला पढ्ने टेक्निकमा चाहिँ त्यही हो, पहिला घोकेर पढिन्थ्यो होइन, अनि त्यसपछि बिर्सिहालिन्थ्यो। अब इक्जाम हलमा जानुभन्दा 1-2 घन्टा अगाडि पढिन्थ्यो होइन, अनि यसो हेरेर पढिन्थ्यो, घोकिन्थ्यो, याद हुन्थ्यो। अनि इक्जाम दिएर आयो, अनि त्यसपछि सक्यो, भोलिपल्ट के लेखिस् भने केही थाहा हुँदैन थियो कि। अझ इक्जाम दिएर आइसक्यो, बाहिर निस्केपछि के लेखिस् भन्यो भने त्यति पनि थाहा हुँदैन थियो कि। अनि यो चाहिँ अब यो टेक्निक युज गर्यो भने चाहिँ याद हुन्छ। क्लासमा भनिन्छ, क्लासमा एकैचोटि भन्दाखेरि सबैले नबुझेको हुनसक्छ, अनि एउटालाई सिकाउँदा अर्को टाइम वेस्ट हुन्छ नि त। अनि एक्स्ट्रा टाइम लिएर बस्दाखेरि चाहिँ नआउनेहरूले राम्रोसँग सिक्न पाउँछन्। यो क्लास चाहिँ एकदम इफेक्टिभ हुन्छ, एकचोटि चाहिँ सबैजना आउनुपर्छ होइन।